नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौं मुख्य खबरबाट। नेकपाका दुई पक्षले अलग अलग ढंगले पार्टीमा गरेको फेरबदललाई निर्वाचन आयोगले पुनः अस्वीकार गर्ने, विधान सम्मत आउन आयोगको आग्रह। पूर्व पश्चिम राजमार्ग अन्तर्गत झापाको शिव शताक्षी नगरपालिकामा 3 जना युवाको समूहले धरान जाँदै गरेको यात्रुवाहक बसमा तोडफोड, 1 पक्राउ। नेकपाको दाहाल नेपाल समूह प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटनको विरोध गर्दै धरानमा प्रदर्शन, विरोधमा मोटरसाइकल र्याली। चिकित्सा शिक्षा आयोगले एमबीबीएस शुल्क 8 लाख रुपैयाँ बढाउन सिफारिस, 5औं बैठकबाट शुल्क बढाउन प्रस्ताव। सिरहाको मिर्चैया नगरपालिका 5 जीवा खोला पुलको उत्तर साइडमा प्रेसर कुकर बम फेला, श्रीशेर गर्नेबाट नेपाली सेनाद्वारा डिस्पोज। होटल व्यवसायी कृष्ण पाठकले धरान किचन होटल सञ्चालनमा 2 करोडको लागतमा होटल सञ्चालन। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावको पक्षमा उभिने नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलको भनाई, प्रस्ताव दर्ता भएपछि नेकपाको कुन पक्षमा उभिने भन्ने काङ्ग्रेसभित्र विवाद कायमै। र शिव बाबा भक्त समाज नेपालले 14 महिने पैदल यात्रा आरम्भ हुने। अब समाचार विस्तारमा। नेकपाका दुई पक्षले अलग अलग ढंगले पार्टीमा गरेको फेरबदललाई निर्वाचन आयोगले पुनः अस्वीकार गर्ने भएको छ। दलको विधानलाई आधार मानेर सोधिएका सवालमा दुवै पक्षले दिएको जवाफप्रति आयोग सन्तुष्ट हुन नसकेपछि अस्वीकार गर्ने देखिएको हो। आयोगका अनुसार प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली तथा अर्का अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्षले लिएका निर्णय दलको विधान सम्मत छैनन्। प्रधानमन्त्री ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेर मध्यावधि निर्वाचनमा जाने निर्णय लिएसँगै सत्तारूढ दल नेकपाको विवाद उत्कर्षमा पुगेर व्यवहारत पार्टी विभाजित भएको हो। त्यस यता पार्टीका दुई अध्यक्ष ओली तथा दाहालले अलग अलग समूह बनाउनुका साथै एकले अर्कालाई कारबाही गर्ने लगायत गरेका थिए। प्रतिनिधि सभा विघटन गरेकोमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओलीलाई दाहाल पक्षले अनुशासनको कारबाही गर्दै अध्यक्षबाट हटाएको छ। उहाँको स्थानमा वरिष्ठ नेता माधव कुमार नेपाललाई अध्यक्ष बनाइएको छ। दाहाल नेपाल पक्षले नेकपाका 441 केन्द्रीय सदस्य मध्ये 2/3 साथ आफूहरूसँग रहेको दाबी गर्दै आएको छ। ओलीले 441 सदस्यीय केन्द्रीय कमिटीलाई विधान संशोधन गरेर 1501 सदस्यीय पुर्याएका छन्। केन्द्रीय कमिटीका 900 हाराहारी सदस्यको नाम समेत आयोगलाई बुझाइसकेको छ। दुवैले राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 अनुसार दलमा गरिएको हेरफेरलाई दल दर्ता किताबमा अत्यावधिक गरिदिन आयोगलाई आग्रह गरेका थिए। आयोगले दुवै पक्षको त्यस्तो आग्रहलाई पुस 23 गते अस्वीकार गर्दै त्यसमा थप स्पष्टता खोजेको थियो। तत्कालीन दुई दल एमाले र माओवादी केन्द्र एकीकरण भएर 2075 जेठ 3 गते नेकपा बनेको थियो। एकीकरणका बेला दलले दिएको विधान 441 सदस्यीय केन्द्रीय कार्य समिति अध्यक्षमा ओली र दाहाल, महासचिवमा विष्णु पौडेल लगायतका पार्टीको संरचना र पदाधिकारीहरूमा कुनै पनि फेरबदल नमानिने आयोग स्रोतले उल्लेख गरेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत झापाको शिव शताक्षी नगरपालिकामा 3 जना युवाको समूहले धरान जाँदै गरेको यात्रुवाहक बसमा तोडफोड गरेको छ। घरेलु हतियार खुकुरी सहित आएका उनीहरूले बस रोकेर तोडफोड गरेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। प्रहरीका अनुसार यो घटनामा नेत्र विक्रमचन्द विप्लव समूहको नेकपा माओवादीको संलग्नता हुन सक्ने अनुमान गरिएको छ। किरात चोकमा बा 4 ख 8897 नम्बरको यात्रुवाहक बस रोकेर खुकुरी सहित आएका उनीहरूले बसको सिट काटेका छन्। बसको अगाडिको भागको सिसा समेत फुटाइदिएको इलाका प्रहरी कार्यालय झिलझिलेले जनाएको छ। उनीहरूले मट्टी तेल छर्केर उक्त बसलाई आगजनीको प्रयास
गरेका थिए। आगजनी प्रयास गरेपछि बसमा रहेका यात्रुहरू चिच्चाएको कारण आगजनीबाट जोगिएको प्रहरीले जनाएको छ। नेत्र विक्रम चन्द विप्लव समूहले आह्वान गरेको बन्दका बावजुद झापामा सार्वजनिक यातायातका साधन बिहानैदेखि सञ्चालनमा आएका थिए। समूहमा आएका युवाले बन्दका दिन बस चलाएर किन उल्लङ्घन गरेको भन्दै बसको सिसा फुटाइदिएको यातायात मजदुरको भनाई उद्धृत गर्दै इलाका प्रहरी कार्यालय झिलझिलेले जनाएको छ। घटनामा संलग्न एकजनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। टिर्का सचिवालय सदस्य धर्मेन्द्र बास्तोलालाई प्रहरीले पक्राउ गरेको विरोधमा शनिबार सो समूहले नेपाल बन्दको घोषणा गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल नेतृत्वको समूहले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटनको विरोध गर्दै धरानमा प्रदर्शन गरेको छ। धरानको छाताचोकबाट निस्किएको विरोध र्याली धरान बजारमा प्रदर्शन गर्दै भानुचोकमा पुगेर कोण सभामा परिणत भएको थियो। प्रधानमन्त्री ओलीले संसद विघटन गरेको विरोधमा मोटरसाइकल र्याली समेत निकालिएको थियो। भानुचोकको लोकतान्त्रिक चौतारीमा भएको कोण सभामा बोल्दै नेकपाका स्थायी कमिटी सदस्य तथा प्रदेश 1 इन्चार्ज भीम आचार्यले प्रधानमन्त्री ओली नेतृत्वको सरकारले जनतामा जथाभावी कर बढाउँदा र गलत काम गर्दा त्यसो नगर्न पार्टीले सचेत गराएको तर त्यसैलाई ओलीले काम गर्न नदिएको भनेर प्रचार गरेको आरोप लगाउनुभयो। उहाँले सरकारले जनताको हितमा कुनै काम गर्न नसकेको भन्दै आफ्नो आलोचना सुन्न नसकेर संसद विघटन गरिएको बताउनुभयो। पार्टीका 1 नम्बर प्रदेश कमिटी सदस्य मुक्साहाङ मेन्याङ्बो मुकेशले ओलीले संवैधानिक कु गरेको आरोप लगाउनुभयो। कार्यक्रममा नेकपाका स्थानीय नेताहरू किरण कुमार राई, आइन्द्र विक्रम बेघा, प्रदेश सांसदहरू सावित्री श्रेष्ठ, उमिता बराइली लगायतका नेता कार्यकर्ता सहभागी थिए। कोरोना महामारीले ग्रस्त भएको बेलामा चिकित्सा शिक्षा आयोगले यस शैक्षिक सत्र 2077-78 का लागि MBBS शुल्क 8 लाख रुपैयाँ बढाउन शनिबार सिफारिस गरेको छ। आयोग शुल्क निर्धारण कार्यदलले विभिन्न कारण देखाउँदै 40,23,250 रुपैयाँबाट वृद्धि गरी 48 लाख रुपैयाँ सिफारिस गरेको छ। शनिबार आयोगको 5औं बैठकमा सिफारिस समितिले शुल्क बढाउन प्रस्ताव राखेको शिक्षा मन्त्रालयले जनायो। चिकित्सा शिक्षामा शुल्क क्रमशः घटाउँदै लगेर निशुल्क गर्नुपर्ने चिकित्सा शिक्षा ऐनको मर्म हो। चिकित्सा शिक्षा सुधार अभियन्ता डाक्टर गोविन्द केसीसँग सरकारले सत्याग्रहका बेला गरेको सहमति पनि हो। समितिले 17 विषय मध्ये अधिकांशमा बढाउने सिफारिस गरेको छ। समितिले BDS, MD, MS, MDS साइन्स, MD आयुर्वेद, MN, MSc नर्सिङ, M फर्मा, MSc मेडिकल माइक्रोबायोलोजी, MSc बेसिक साइन्स, MPhil क्लिनिकल साइकोलोजीमा शुल्क बढाउन सिफारिस गरेको छ। त्यस्तै BDSमा करिब 1 लाख रुपैयाँ बढाउन सिफारिस गरेको छ। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सिराहाको मिर्चैया नगरपालिका 5 जीवा खोला पुलको उत्तर साइडमा प्रेसर कुकर बम फेला परेको छ। शनिबार बिहान प्रेसर कुकर बम भेटिएपछि डिस्पोजलका लागि चोहरवा स्थित श्री शेर गणबाट नेपाली सेनाको डिस्पोजल टोली घटनास्थल पुगेर बम डिस्पोज गरेको छ। बम कसले र के प्रायोजनको लागि राखेको भन्ने विषयमा अनुसन्धान भइरहेको इप्राका मिर्चैयाका DSP राजेन्द्र श्रेष्ठले जनाएको छ। पूर्व पश्चिम राजमार्गमा केही बेर सवारी आवागमन समेत बन्द गरिएको थियो भने केही बेर पश्चात आवागमन सुचारू गरिएको जिल्ला प्रहरी सिराहाका प्रवक्ता DSP शालिग्राम शर्माले बताउनुभयो। होटल व्यवसायी कृष्ण पाठकले धरान किचन होटल सञ्चालनमा ल्याएका छन्। धरान 15 बर्गाछी भन्दा 100 मिटर माथि होटल सञ्चालनमा ल्याएका हुन्। होटलको लगानी 2 करोड रहेको बताइन्छ। पाठकको यो तेस्रो होटल हो। यसअघि धरान 2 भानुचोकमा धरान किचन र धरान 8 बर्गाछीमा धरान किचन सेकुवा कर्नर सञ्चालनमा ल्याएका थिए। नयाँ होटलमा VIP, डिलक्स स्ट्यान्डर्ड र नर्मल क्याटेगोरीका रुमहरू रहेका छन्। होटलमा सस्तोमा 1500 देखि महँगोमा 5000 सम्मको शुल्कमा 20 वटा कोठा उपलब्ध छन्। उद्घाटनको अवसर पारेर माघ 20 गतेसम्म रुमहरूमा 30% छुट दिएको उहाँले बताउनुभयो।
नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावको पक्षमा उभिने बताउनु भएको छ। शनिबार विराटनगर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै उहाँले अविश्वासको प्रस्तावको पक्षमा उभिने बताउनुभयो। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई नेकपा प्रचण्ड माधव समूहले अविश्वासको प्रस्ताव दर्ता गराएको छ। प्रस्ताव दर्ता भएपछि नेकपाको कुन पक्षमा उभिने भन्ने कांग्रेसभित्र विवाद छ। वरिष्ठ नेता पौडेलले अविश्वासको प्रस्तावको पक्षमा उभिने बताउनु भएको हो। अविश्वासको प्रस्तावमा उभिने बताउँदै उहाँले सरकारमा सहभागिताका विषयमा पछि निर्णय गर्ने बताउनुभयो। कार्यकारिणी अधिकार लिएका देशका प्रधानमन्त्री अहिले भन्दै हुनुहुन्छ यो मेरो राजनीतिक निर्णय हो, अदालतले हेर्ने काम छैन, यो खारेज गरिदिनु भनेर उहाँ आदेश दिँदै हुनुहुन्छ हैन। यसको के हो अर्थ? र यसरी चाहिँ नि मुलुकलाई अब चाहिँ मैले गरेँ भनेर भन्ने चाहिँ नि यो लोकतन्त्र हो। अहिले त्यसैको लागि 70 वर्ष हामीले लडेर यो संविधान बनाएको हो। शिवबाबा भक्त समाज नेपालले 14 महिने पैदल यात्रा आरम्भ हुने भएको छ। मोरङको सुन्दर हरैचा नगरपालिका 5 बलियाबाट 14 दिने पितृ उद्धार अश्वमेध महायज्ञको सुरुवात हुने भएको आयोजकले जानकारी दिएको छ। माघको 15 गते दिनको 12 बजेबाट शिवबाबा भक्त समाज नेपालकी संरक्षक सञ्जना तिमसिनाको पैदल यात्रा रहनेछ। पैदल यात्राको प्रमुख उद्देश्य भनेको सम्पूर्ण गोत्रको मन्दिर, वृद्ध आश्रम, अनाथ आश्रम निर्माणका लागि विभिन्न सहयोगदाताको सहयोग र तिमसिनाले नै निर्माण गरेको अष्टधातुको कलश निर्माण गरी आर्थिक सहयोग सङ्कलन गर्ने कुरा समेत संरक्षक सञ्जना तिमसिनाले जानकारी दिनुभयो। माघको 15 गतेदेखि हामी पैदल यात्रामा निस्किँदैछौँ। 14 महिना कहाँसम्म पुग्छु थाहा छैन, तर 14 महिना पैदल यात्रा सकेर अब 78 सालको फागुनको 23 गते मात्रै म यहाँ आउँछु। कलश यात्राको दिन महायज्ञ सुरु हुन्छ। 2021 गुरु राखेर महायज्ञ सुरु हुन्छ। अग्निकुण्ड बन्छन्। आर्थिक पाटो भन्नाले मैले एउटा अष्टधातु कलश निर्माण गरेको छु। त्यो कलश चाहिँ जुन वास्तुको लागि चाहिँ उपयुक्त घरमा राख्न भनेर ओम पञ्चायन कलश, त्यो कलश बेचेर चाहिँ त्यसबाट आएको फाइदा पैसाले चाहिँ यो महायज्ञ सम्पन्न गर्ने, साथै भक्तहरूको जुन उहाँहरूले सहयोग गर्नुहुन्छ, भक्तहरूले पैदल यात्रामा कतिले गर्नुहुन्छ, कतिले यहाँहरू पनि गर्नुहुन्छ। मोरङबाट सुरु भएको पैदल यात्रामा सञ्जना तिमसिना 14 महिनासम्म कुनै पनि यातायात वा अन्य साधनमा प्रवेश गर्ने छैनन्। बलियाबाट सुरुवात भएको पैदल यात्रा पश्चिमको महाकालीसम्म पुग्ने र पुनः सुरु भएकै स्थानमा आएर विशाल यज्ञ कुण्ड सुरु गरिने आयोजकले जानकारी दिएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। नेकपाका दुई पक्षले अलग अलग ढङ्गले पार्टीमा गरेको फेरबदललाई निर्वाचन आयोगले पुनः अस्वीकार गर्ने, विधान सम्मत आउन आयोगको आग्रह। पूर्व पश्चिम राजमार्ग अन्तर्गत झापाको शिव शताक्षी नगरपालिकामा 3 जना युवाको समूहले धरान जाँदै गरेको यात्रुवाहक बसमा तोडफोड, 1 पक्राउ। नेकपाको दाहाल नेपाल समूह प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटनको विरोध गर्दै धरानमा प्रदर्शन, विरोधमा मोटरसाइकल र्याली। चिकित्सा शिक्षा आयोगले एमबीबीएस शुल्क 8 लाख रुपैयाँ बढाउन सिफारिस, 5औं बैठकबाट शुल्क बढाउन प्रस्ताव। सिरहाको मिर्चैया नगरपालिका 5 जीवा खोला पुलको उत्तर साइडमा प्रेसर कुकर बम फेला, श्रीशेर गर्नेबाट नेपाली सेनाद्वारा डिस्पोज। होटल व्यवसायी कृष्ण पाठकले धरान किचन होटल सञ्चालनमा 2 करोडको लागतमा होटल सञ्चालन। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावको पक्षमा उभिने नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलको भनाई, प्रस्ताव दर्ता भएपछि नेकपाको कुन पक्षमा उभिने भन्ने कांग्रेसभित्र विवाद कायमै। र शिवबाबा भक्त समाज नेपालले 14 महिने पैदल यात्रा आरम्भ हुने। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।